नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र खास गरी सामुदायिक विद्यालयहरूको गुणस्तर कसरी वृद्धि गर्ने र संस्थागत विद्यालयहरूको व्यवस्थापन कसरी गर्ने यी र यस्तै विषयमा हामीले हरेक शैक्षिक व्यक्तित्वहरूसँग छलफल र बहस गर्दै आएका छौँ। आज हामीसँग शैक्षिक कार्यक्रममा छलफल गर्नको लागि पशुपति अन्नपूर्ण आश्रमका कार्यवाहक अध्यक्ष तथा शिक्षा मन्त्रालयका पूर्व सहसचिव लव प्रसाद त्रिपाठी सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग यी शिक्षाकै सरफेरमा रहेर कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम। नमस्कार, स्वागत, धन्यवाद। सर जयराम हुनुहुन्छ। खास गरी पशुपति अन्नपूर्ण आश्रमले देशका धेरै ठाउँमा शैक्षिक संस्थाहरूमा लगायत धेरै ठाउँमा यो सरस्वतीको मन्दिर निर्माण गर्दै गरेको देखिएको छ। यो श्री पञ्चमी पनि अब नजिकै छ भनौँ, श्री पञ्चमीको अवसर पारेर तपाईँहरूले वृहत खालको कार्यक्रम पनि गर्नुभएको छ, आयोजना गर्नुभएको छ, भाग लिने गर्नुभएको छ। यो सरस्वतीको पूजाको महत्त्व, खास गरी श्री पञ्चमीको महत्त्वको बारेमा यहाँबाट मैले केही बुझ्न चाहेँ। अब यो सरस्वतीको उत्पत्ति कसरी भयो त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। हजुर, ब्रह्माजीले हाम्रो वेद पुराणहरूको वर्णनअनुसार ब्रह्माजीले सृष्टि गर्नुभयो, चराचुरुङ्गी जीव जीवात्मा सृष्टि गर्नुभयो। वाक शक्ति छैन, बोल्ने बोल्न आउँदैन कसैलाई पनि। अनि फेरि ध्यान गर्दाखेरि सरस्वती उत्पन्न हुनुभयो, माता उत्पन्न हुनुभयो। अनि त्यो माताबाट चाहिँ नि वाक शक्ति प्राप्त भयो र अनि ब्रह्माजीले त्यो वाक शक्ति सबै जीव जन्तु मानवहरूमा त्यो वाक शक्ति आयो र ब्रह्माजी खुसी हुनुभयो। अब ब्रह्माजी खुसी भइसकेपछि अब सरस्वती माता भनेको एउटा के भनेदेखि अब सरस्वती सरति चाहिँ त्यो स्वस्ति हुने त्यस्तो चाहिँ शान्तको भावना भएकी सरस्वती हुन् र यो सरस्वतीको वाक शक्तिबाट भइसकेपछि ऋषि मुनिहरूले सरस्वतीको आराधना गरेर तपस्या गरेर र के थाहा पायो भनेदेखि सरस्वतीको आराधना गर्नाले सरस्वतीको पूजन गर्नलाई चिन्तन गर्नाले चाहिँ विद्या प्राप्त हुन्छ। त्यस कारणले विद्या कि अधिष्ठात्री सरस्वती माता भनिन्छ, परापूर्वकालदेखि मानिआएको हो। यो हिन्दू परम्परामा यसरी मानिएको छ। अब यो चाहिँ क्रिस्चियनहरूमा पनि कुनै न कुनै प्रकारले यो सरस्वतीको पूजा गर्ने चाहिँ नामहरू फरक छ। जापानिजहरूले पनि पूजा गर्छन् सरस्वती भनेर, होइन कि अर्कै उनीहरूको एउटा चाहिँ नि अधिष्ठाता भनेर पूजा गर्दछन्। यसो सरस्वतीको यो पुरै एसियामा चाहिँ विभिन्न प्रकारको रूपले विभिन्न प्रकारको नामले आफ्नो भाषाको आफ्नो चिन्तनको हिसाबले यसरी पूजा गरिन्छ र सरस्वतीको चिन्तन गरिन्छ। अब त्यही परम्पराकालदेखि नै परापूर्वकालदेखि नै सरस्वतीलाई पूजन गरेर ध्यान अध्ययन गर्नाले सरस्वतीको अध्ययन गर् के अरे अनुष्ठान गरेर अध्ययन गर्नाले के अरे वाक शक्ति बढी फुट्ने, विद्या प्राप्त हुने भएको हुनाले यसरी चाहिँ सरस्वतीको महत्त्व हुँदै आएको हो। र यो वसन्त पञ्चमी को दिनमा यसको सरस्वतीको यो पूजन गर्ने चलन छ, यो परापूर्वकालदेखि नै आएको हो। यो पूजन गर्नाले चाहिँ विभिन्न प्रकारको यसको विधि छ, पूजा गर्ने विधि पनि विभिन्न प्रकारको छ। विधि भन्नाले कस्तो भनेदेखि यो सफा गर्ने, पूजा सामग्री राम्रोसँग राख्ने, अनि त्यसपछि त्यसको पाठ छ, त्यसरी चाहिँ उ गर्ने गर्ने छ। अब एउटा श्लोक मलाई अलिकति आउँछ, कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले थितो ब्रह्मा प्रभाते करदर्शन। हातमा सरस्वती, बिचमा बस्नु, सरस्वतीलाई जहिले पनि बिचमा बस्नु चाहिँ भनिएको छ। यो मन्त्र भनेर त बिहान उठ्ने बित्तिकै हातको दर्शन गर्ने चलन पनि छ, हातको दर्शन गर्ने चलन छ। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते करदर्शन भनेर हातको दर्शन गर्ने हाम्रो प्रचलन पनि छ, चलन पनि छ। र यसले यानी चार हात भए कि वीणाधार वीणा बनाउने हंसवाहिनी हंसमा चढिरहने भए कि सरस्वतीको पूजन यसरी गरिन्छ। र अहिले पनि यो विभिन्न संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा
या सरस्वती को पूजा गर्ने चलन आइरहेको छ चलन चल्तीमा चलिरहेको छ र सरस्वती को पूजा गर्न अक्षर सुरु गर्नको लागि सानो बच्चाहरु 2 वर्ष 3 वर्षको बच्चाहरुलाई अक्षर सुरु गर्नको लागि यो बसन्त पञ्चमी सरस्वती को पूजा गरेर सरस्वती को दिन भएको हुनाले त्यसमा पूजा गरेर अक्षर आरम्भ गरिन्छ यो पनि परम्परा नै भएर आएको छ अब यो त्यसैभरि भनौ अब सम्पूर्ण शैक्षिक संस्थाहरुमा चाहिँ भोलिको दिनलाई अक्षर आरम्भ गर्ने दिवसको रूपमा भव्य रूपले मनाएको पनि पाइन्छ अहि तपाईले भन्नु भएको छ सानसाना भाइबहिनीहरुले पनि बालबालिकाले पनि भोलिकै दिनदेखि पढ्न सुरु गरौं लेख्न सुरु गरौं भन्ने उद्देश्य पनि राखेको पाइन्छ र अरु देवी भगवतीहरु अथवा अरु भगवानहरु भन्दा पनि यो विद्यासँग सम्बन्धित चाहिँ सरस्वती माता नै हुनुहुन्छ नि त यो नवदुर्गा भवानीहरु हामी पूजा गर्छौं नवदुर्गाको नवदुर्गा मध्येमा चाहिँ सरस्वतीको ठूलो महत्व छ र यो विद्याको अधिष्ठाता मात्रै होइन कि संगीतको पनि अधिष्ठाता हुन् सरस्वती संगीत सिक्नेहरुले पनि यो ठूलो भव्य रूपमा यो सरस्वतीको पूजा गर्दछन् संगीतको लागि पनि संगीतको सुरुवात नै सरस्वतीले गरेको भन्ने ऐतिहासिक कुराहरु आउँछ संकेतको रूपमा त बिना पनि हातमा हुन्छ हैन बाजाहरु संगीतको पनि यो सन्दर्भ जोडिने भयो संगीतकर्मीहरुले पनि त्यसैभए त्यही हिसाबले चाहिँ मान्छन् हैन त सरस्वतीलाई संगीतकर्मीहरु पूजा आज त्यही हिसाबले गर्ने र संगीतकर्मीले ठूलो रूपमा चाहिँ सरस्वतीलाई मान्दछ हजुर अब यो सन्दर्भसँगै मैले यहाँलाई के जोड्न खोजे भने अब अहिले पशुपति अन्नपूर्ण आश्रमको तपाईं कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ हैन बेला पनि महासचिव भएर काम गर्दै आउनु भएको छ निरन्तर रूपमा अब तपाईहरुले यो अधिकांश शैक्षिक संस्थाहरुमा हैन यो सरस्वतीको मन्दिर निर्माण गर्दै आउनु भएको छ र घण्ट पनि अब निर्माण राख्दै आउनु भएको छ त्यहाँ स्थापना गर्दै आउनु भएको छ यसको महत्व के छ यसको बारेमा अलिकति हाम्रो दर्शकले बुझ्ने गरी बताइदिनुस् न यो अब पशुपति अन्नपूर्ण आश्रम भनेको यादै पुरानो आश्रम हो यो 2585 वर्ष पुरानो भन्ने यो तथ्य चाहिँ पशुपति मन्दिरबाट त्यहाँको शिलालेखहरुबाट प्राप्त भएको छ र यसले चाहिँ किन गरियो त भने हाम्रो शिक्षण संस्थाहरुमा हामीले अलिकति हिन्दू परम्परा हाम्रो अनुशासन बिग्रिँदै गएको छ अब यसमा चाहिँ हामीले सरस्वतीको मन्दिर बनाएर सरस्वतीको स्थापना गर्नेले त्यो त्यसले चाहिँ त्यसको प्रभाव चाहिँ पर्छ जरुर पर्छ भन्ने हिसाबले यो हंसबाहिनी सरस्वतीको मूर्ति उज्जैनमा बनाएर त्यसमा चाहिँ विशेष प्रकारको धातुहरु पनि राखेर चाहिँ गरिएको छ ल्याइएको छ र 60 वर्ष भयो अब त्रिभुवन विश्वविद्यालय स्थापना भएको त्यहाँ सरस्वतीको मन्दिर रहिन थिएन अहिलेसम्म थिएन अनि हामीले चाहिँ त्यहाँ चाहिँ भामेसी साहबलाई कुरा गरेर हामीलाई बनाउन दिनुस् र हामी सरस्वतीको मन्दिर स्थापना गर् मन्दिर बनाएर सरस्वती माताको मूर्ति स्थापना गर्छौँ भने उहाँले मान्नुभयो र त्यही अनुसार चाहिँ हामीले त्यो सरस्वतीको मन्दिर बनाएर त्यहाँ चाहिँ मूर्ति स्थापना गर्यौँ त्यसले चाहिँ के भनेदेखि एउटा विद्यार्थीहरू पढ्ने बित्तिकै र अभि शिक्षकहरूलाई पनि आफ्नो दायित्व पुरा गर्नलाई चाहिँ उनीहरूको मनोभावनालाई परिवर्तन गर्नलाई पोजिटिभ इफेक्ट हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो र त्यो विश्वासले स्थापना गरिएको हो अब सबै विश्वविद्यालयमा गर्ने कार्यक्रम छ 3-4 विश्वविद्यालयमा भइसकेको छ पूर्वाञ्चल पश्चिमाञ्चल के अरे मध्यपश्चिमाञ्चल र अब यो चाहिँ अरू कलेजहरूमा पनि शिक्षण संस्थाहरूमा पनि हामीले त्यसरी मन्दिर बनाएर सरस्वतीको मन्दिर बनाएर यो चाहिँ मूर्ति स्थापना गर्नेछ इन्जिनियरिङ इन्स्टिच्युटमा मूर्ति आइसक्यो अब त्यहाँ इन्जिनियरहरूले निर्माण गर्ने मन्दिर निर्माण गर्ने हामी क्रममा छौँ यसरी चाहिँ हामी चाहिँ शिक्षण संस्थाहरू नेपालको शिक्षण संस्थाहरूमा मन्दिर निर्माण गर्नाले र त्यो मन्दिरमा सरस्वतीको चाहिँ मूर्ति स्थापना गर्नाले एउटा पोजिटिभ इफेक्ट हुन्छ र पढ्ने वातावरणमा ठुलो टेवा मिल्छ भन्ने हामीले चाहिँ त्यो सोच गरेर हामीले यो निर्माण कार्यहरू र मूर्ति स्थापना गरिरहेका छौँ त्यसमा तपाईँहरूले यो निर्माण गर्नुभएको मन्दिरमा चाहिँ मूर्ति चाहिँ भारतबाट ल्याउने गर्नु भएको छ भारत त्यही तयार भएको हो भारतको उज्जैनमा तयार उज्जैनमा तयार भएको त्यहाँको मन्दिर त्यहाँ बनेको मूर्ति र अन्त बनेकोमा के भिन्नता छ त्यसको महत्व के छ उज्जैनमा बनेको सरस्वतीको मूर्ति अब यो मूर्तिकलामा सबभन्दा राम्रो मूर्तिकलामा दक्षिण भारत हो हजुर दक्षिण भारतमा जानुदेखि त्यहाँ चाहिँ त्यो मूर्तिहरू बनाएको त्यो चाहिँ मन्दिरहरूमा पनि त्यो विभिन्न प्रकारका मूर्तिहरू असाध्य रमणीय मूर्तिहरू बनाउने त्यो कला चाहिँ उनीहरूमा छ एक्चुअल नै बनाउन सक्छन् एउटा त्यो कलाको कुरा आयो अर्को चाहिँ भ्यालुएबल भ्यालुको हिसाबले पनि
अनि त्यो कतिपय ठाउँमा भनिन्छ सुनिन्छ पनि किन धार्मिक व्यक्तित्वहरूले भन्नुभएको छ त्यस्तो मूर्तिलाई हेर्दाखेरि पनि त्यहाँबाट एउटा चाहिँ ज्योति निस्किन्छ त्यो पनि एउटा भाइब्रेसन पनि आउँछ ऊर्जा बेग्लै खालको आउँछ भन्ने कुरा पनि छ नि तपाईँहरूले निर्माण गर्नुभएको मन्दिरमा यस्ता मूर्तिहरू राख्नु गर्नु मूर्तिहरूमा ऊर्जा पनि आउँछ र ज्योति पनि छ त्यसमा र साथै त्यो घण्ट जुन हामीले बनाउँछौँ त्यो पनि उज्जैनमै बनाउने हो त्यसमा पनि पञ्चधातुको घण्ट छ र पोजिटिभ इफेक्ट आउने र भाइब्रेसन आउने त्यो घण्ट बजाउने बित्तिकै मानिसको एटिच्युडमा विचारमा चेन्ज आउँछ चेन्ज परिवर्तन आउँछ परिवर्तन त्यसको धुनले बजेको धुनले धुनले चाहिँ नि चेन्ज आउँछ मान्छेमा केही कुरा परिवर्तन परिवर्तन आउँछ पोजिटिभ इफेक्ट आउँछ र मानिसमा नम्रता मानिसमा स्वभावमा परिवर्तन आउने मानिसमा इफेक्ट चाहिँ एउटा प्रभावित भएर राम्रो कुरा गरौँ भन्ने यो नराम्रो राम्रो छुट्याउन सक्ने त्यस्तो प्रभाव चाहिँ भाइब्रेसनबाट आउँछ यो कारणले तपाईँहरूले यसको महत्त्व बुझेर मन्दिर निर्माण गर्ने स्थापना गर्ने र घण्टा पनि त्यहाँ राखिदिने होइन यो गर्नुभएको छ मोटामोटी बताउन सकिन्छ यो कति जति मन्दिर निर्माण गर्नुभयो होला यहाँको संस्थाबाट अनि घण्ट कसरी कति जति चाहिँ सङ्ख्याको हिसाबले कति जति पुग्यो घण्ट चाहिँ अब धेरै स्थापना भयो मूर्ति सरस्वतीको मन्दिर र मूर्ति चाहिँ हामीले बनाएको चाहिँ 8-10 भइसकेको छ तर मूर्ति चाहिँ धेरै ठाउँमा प्राप्त भइसकेको छ मूर्ति बनाउनु चाहिँ निर्माण गर्नु बाँकी छ 108 हाराहारीको कुराकानी मैले 108 हाराहारीमा हामी पुग्छौँ मूर्ति बनाएर मूर्ति ल्याएर त्यो मूर्ति स्थापना गर्ने 108 हाराहारीमा पुग्छौँ हामी भनेपछि देशैभरि पूर्वदेखि पश्चिमसम्म तपाईँहरूले मन्दिर निर्माण गर्ने घण्ट चाहिँ राखिदिने क्रम जारी छ यो निरन्तर रहन्छ र यसको लागि चाहिँ त्यहाँको शैक्षिक संस्थाको व्यवस्थापनले पनि एप्रोच गर्नु पर्यो हामीलाई हजुर अब माग गर्ने हो माग गर्ने हामीलाई आवश्यक छ भन्ने गर्नु पर्यो र त्यही अनुसार चाहिँ हामीले त्यहाँ गएर हेरेर अनि त्यहाँको चाहिँ माग अनुसारको ठाउँ पत्ता लगाएर उनीहरूलाई चाहिँ राखेर कुराकानी गरेर कहाँनिर उपयुक्त हुन्छ जहाँ चाहिँ विद्यार्थीहरू शिक्षकहरू ओरओर गर्ने चोक जस्तो हुन्छ त्यस्तो चोकमा राख्नाले अनि त्यो मन मूर्ति देख्ने बित्तिकै उनीहरूलाई चाहिँ अलिकति सोचमा विचार केही न केही सकारात्मक सोच आओस् परिवर्तन होस् मान्छेको चाहिँ मनस्थिति भन्ने उद्देश्य हो होइन अब यो बाहेक हाम्रो पशुपति अन्नपूर्ण आश्रमले त अरू धेरै काम गरेको देखिन्छ है अब यो बटुकहरू हुनुहुन्छ नि वेद विद्याहरू आर्जन गर्ने होइन आश्रमहरूमा बस्ने बटुकहरूलाई तपाईँ लत्ता कपडा बाँड्नु भएको छ जाडाको लागि चाहिँ न्यानो कपडा वितरण गर्नुभएको छ त्यही हिसाबले चाहिँ स्वेटरहरू टोपीहरू दिनुभएको छ खाद्यान्न त्यही हिसाबले व्यापक रूपमा बाँड्नु भएको छ नि अब यो कस्ता छन् हाम्रा स्रोतहरू कसरी तपाईँहरू परिचालित हुनुभएको छ यो चाहिँ हाम्रो सोच के भनेदेखि हाम्रो विचार चाहिँ अब यो नेपालीमा नेपालमा हिन्दू संस्कार संस्कृति चाहिँ बिग्रदै गएको छ हामीले संस्कार सिकाउन सकेका छैनौँ एजुकेसनमा पनि मैले धेरै लामो काम गरेँ तर हामीले त्यो एजुकेसनमाबाट पनि त्यसको संस्कार संस्कृतिको हिन्दू परम्पराको र त्यसको बारेमा त्यति ज्ञान दिने र सिप दिने त्यति बुझाउन सकेनौँ जस्तो लाग्छ वेस्टर्न एजुकेसनले हामीलाई डोमिनेट गरेका छ त्यस कारणले हाम्रो हिन्दू संस्कार संस्कृतिलाई परम्परालाई चाहिँ कायम राख्नलाई र हाम्रो ऋषि मुनि परम्पराकाल वैदिक कुरालाई चाहिँ सनातन धर्मलाई कायम गर्नको लागि हामीले चाहिँ यो संस्कृत स्कुलहरू विद्यालयहरू जसलाई चाहिँ जहाँ चाहिँ बटुकहरू पर्छ आश्रमहरू छ त्यो आश्रमहरूमा खाद्यान्न दिने लत्ता कपडाहरू दिने र तिनीहरूलाई चाहिँ ती बटुकहरूलाई चाहिँ मोटिभेसन गर्ने र बढी विद्यार्थी त्यहाँबाट चाहिँ उत्पादन गर्ने पढ्नको लागि प्रेरणा दिने र त्यहाँबाट बढी विद्यार्थी उत्पादन भयो भनेदेखि तिनले गर्दाखेरि समुदायलाई राम्रो होला भन्ने यो सोचले हामीले त्यो गरेको हो हामीले चाहिँ अहिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ लत्ता कपडा गरमको बेलामा गरम कपडाहरू जाडोको बेलामा गरम कपडाहरू र टोपी भयो मोजा भयो अनि त्यस यस प्रकारले चाहिँ खाद्यान्नहरू खाद्यान्न र खाद्यान्न पनि दिने गरेका छौँ र अहिले नेपाल सरकारले पनि केही ठाउँमा चाहिँ केही दरबन्दीहरू दिएको छ तर एउटा दरबन्दी दिएको छ अब पढ्नु पढ्नुपर्छ तपाईँको 10 क्लास 12 क्लाससम्म अब मान्छेको एट्र्याक्सन संस्कृतमा छैन त्यस कारणले गर्दाखेरि त्यो एट्र्याक्सन होस् भन्ने हिसाबले त्यहाँ चाहिँ नि विद्यार्थी पढ्न नसक्ने विद्यार्थी र गरिब विद्यार्थीहरू आइरहेका हुन्छन् तपाईँको विचारमा अब तपाईँ शिक्षा मन्त्रालयको पूर्व सहसचिव भएर पनि लामो अवधि काम पनि गर्नुभयो होइन नेपाल सरकारको
अब तपाईको विचारमा के लाग्छ राज्यको ध्यान किन त्यहाँ नपुगेको जस्तै त्यहाँ पढ्ने विद्यार्थीहरू हाम्रै भाइ छोरा छोरी हुन् तिनीहरूले पनि हरेक विषय जान्न पर्थ्यो होला पढ्न पर्थ्यो होला अनि तपाईले भन्नु भएको चाहिँ यो हाम्रो वैदिक सनातन धर्म अनुसार चलेको यो हाम्रो वेद र संस्कृतको महत्त्वको बारेमा यो राज्यले किन फोकस नगरेको होला तपाईलाई के लाग्छ तपाईले त्यही क्षेत्र फिल्डबाट आउनु भएको एउटा वरिष्ठ एउटा कर्मचारी पनि भएर आउनु भएको त्यो हाम्रो के छ भने परम्पराको हेर्ने हो भने कि वैदिक शिक्षा हामीले ओहिलिसक्यौँ हेर्नुहोस् परम्पराबाट हामीले वैदिक शिक्षालाई त्यति महत्त्वै दिएको छैन र अनि मानिसहरूमा अहिले के हो भनेदेखि रोजगारी शिक्षाको त्यति लाग्यो अब एक ताका यस्तो थियो कि हाम्रो इन्डियाबाट पढेर आएका संस्कृत गुरुहरू चाहिँ सचिव भएको दस बाह्रजना एकैचोटि सचिव भएका पनि थिए तर अब त्यसपछि हामीले यो एजुकेसनमा मोटिभेट एजुकेसनमा चाहिँ हामीले त्यो संस्कृतलाई चाहिँ नि सरलीकरण गरेर संस्कृत पढाउने चाहिँ वातावरण हामीले बनाउन सकेनौँ गुरुहरूले पनि परम्परावादमै उही घोग्नी मात्रै गराउनु भयो तर के भने संस्कृतको महत्त्व संस्कृतलाई सरलीकरण गरेर संस्कृतलाई चाहिँ संस्कार संस्कृति सम्बन्धीको बारेमा हामीले पाठ्यक्रममा राखेको थियो तर त्यो सरलीकरण भएन त्यस कारणले गर्दाखेरि र टिचरहरूको पनि लिमिटेसन थियो वृन्दावनतिर खास गरी वृन्दावन मथुरातिर गएर पढेर आउनेहरू गुरुहरू पनि पण्डितयतिर गर्नतिर लाग्नुभयो होइन पछिका चाहिँ आफ्ना भोलिका पिँढीहरूलाई पढाउनतिर त कमै लाग्नुभयो नि त उहाँहरूले त्यो एउटा खालको ग्यापिङ भयो क्या अलिकति त्यो पनि हो संस्कृत पनि गुरुहरू अलिक सङ्कीर्ण पनि हुनुहुन्छ कि के अब विद्यालय जति पढायो त्यति माथि के अरे आउँछ भन्नुहुन्छ भन्छन् होइन विद्या चाहिँ खारिन्छ भन्नुहुन्छ ज्ञान बाँड्नुपर्छ ज्ञान बाँड्नुपर्छ भन्ने हाम्रो संस्कार हो तर गुरुहरूको चाहिँ अलिक सङ्कीर्णता के भनेदेखि आफूले जाने कुरो चाहिँ नमान्नु के त्यसले पनि प्रभाव पारेको छ अब नेपालमा चाहिँ यो संस्कृत शिक्षालाई बढावा दिएर संस्कृत हाम्रो विद्यार्थीहरू चाहिँ हामीले उत्पादन गरौँ भने हरेक समुदायमा हरेक कम्युनिटीमा चाहिँ कमसेकम हरेक गाउँपालिका नगरपालिका वडाहरूमा पनि एक दुईजना शिक्षितका आचार्य भयो भनेदेखि त्यसले चाहिँ धेरै चाहिँ परिवर्तन होला भन्ने हामीलाई लागेको छ मुख्य उद्देश्य चाहिँ यहाँहरूको यसैमा छ है त संस्कृतका विज्ञहरू उत्पादन हुन् र ती विद्यालयहरूमा गएर त्यस्ता चाहिँ भाइ बहिनीहरूले पनि पढौँ भन्ने उद्देश्य हो र अब तपाईँले यो गर्नुभएको त धेरै वर्षै भयो होला होइन केही वर्ष अगाडिदेखि तपाईँहरू यो काम गर्दै आउनु भएको छ यसले के परिवर्तन ल्यायो त मान्छेहरू पढ्ने विद्यार्थीहरू त्यहाँतिर थपिए त बढे त के छ मूल्याङ्कन तपाईँहरूको अहिले विद्यार्थीहरू चाहिँ अलिक बढ्ने क्रम चाहिँ छ जस्तै अब तपाईँको 10 विद्यार्थी भएको हुन 20-25 भइरहेका छन् केही सङ्ख्या बढिरहेको छ यसमा इन्डियाको पनि प्रभाव छ अब अहिले पतञ्जलीले तपाईँको 10,000 विद्यार्थीहरूले एउटै दुई तिनवटा स्कुलहरूमा 10,000 विद्यार्थी पढाइरहेको छ अब हामीहरू कहाँ त्यो प्रकारको वातावरण छैन यहाँ न भवन छ त्यस प्रकारको न त्यो वातावरण छ अब सन्यास मात्रै 1,000 सन्यास पढाइरहेका छन् पतञ्जलीले सन्यास बनाउने क्रम छ 10,000, 12,000 1,00,000 विद्यार्थी सन्यास पढाउने चाहिँ तपाईँको जानकारीमा आए अनुसार कस्तो हुन्छ सन्यास कसरी पढाउने र उसलाई त्यो सन्यासी नै बनाउने हो होइन ब्रह्मचारी नै बनाउने होइन ब्रह्मचारी बनाउने अर्कै बाटो हो सन्यास कस्तो खालको पढाउँछ अब हामी हाम्रो चाहिँ त्यो सन्यास बनाउने क्रम छैन होइन हामीले त्यो बनाउने पतञ्जलीले बनाउने भने पतञ्जलीले सन्यास बनाउने भने के बनाउने त्यो मान्छेलाई के बनाउने सन्यास बनाउने भनेको चाहिँ पतञ्जलीको विशेष प्रकारको कार्यक्रमहरू छ ध्यान योगका कुराहरू ध्यानको योगको कुराहरू पठन पाठनका कुराहरू वैदिक कुराहरू ज्योतिषका कुराहरू ती सम्पूर्ण गरेर अब म चाहिँ यसैमा लाग्छु म यो अर्को संसार जुन संसार छ त्यो वैदिक संसार त्यसमा ऋषि मुनिको संसारमा म जान्छु भन्ने दृढ विश्वास भयो भनेदेखि सन्यास भयो अब त्यो चाहिँ भएन पढ्न त संस्कृत पढ्यो अब म गृहस्थीतिर लाग्छु भन्यो भने गृहस्थी दुईवटा पायो गृहस्थीमा जानु पनि पायो तर अब धेरै जसो त्यहाँ चाहिँ सन्यास बन्नलाई अहिलेको वातावरणमा सन्यास बन्नलाई चाहिँ बाबा रामदेवले चाहिँ मोटिभेसन गरेर अब सन्यास बनाउने क्रम चाहिँ छ अब त्यो क्रममा यहाँ आउनको लागि अलिक टाइम लाग्छ होला ठिक छ मैले त्यो सन्यासको कुरा भन्दा पनि तपाईँहरूले गर्नुभएको काम र त्यसको चाहिँ उपलब्धि के भयो भन्नेतिर लागेँ अब अहिले चाहिँ अहिले तपाईँले भन्नुहुन्छ केही विद्यार्थी बढ्यो भनेर होइन त्यस्ता खालका जो हाम्रो भाइ बहिनीहरू पढ्ने छन् भाइ छोरी पढ्ने स्कुल छन् त्यहाँ त अब स्थानीय सरकारले पनि अलि हेर्न पर्ने हो नि
सधैं भरि तपाईहरुले पशुपति अन्नपूर्ण आश्रमले गएर सहयोग गरेर त सक्दैन होला हैन धेरै ठाउँमा देशै भरि तपाई 77 जिल्लामा तपाईहरु पुग्नु भएको छ अब त्यहाँको स्थानीय सरकारले पनि यो विषयको महत्व छ फेरि पनि इदारलाई यी बालबालिकालाई अलिकति हामीले के हेर्यो भने के यहाँ बजेट छुट्याइयो भने विद्यार्थी बढ्ने सम्भावना हुन्छ भन्ने कुराको यसको महत्व चाहिँ के नबुझेकै हो स्थानीय तहले स्थानीय सरकारले अलि बुझाउनलाई टाइम लाग्छ समय लाग्छ यो कस्तो त्यसलाई तपाईहरुले यो सचेतना कार्यक्रम त ल्याउन सक्नुहुन्थ्यो नि त अब हामीले स्थानीय सरकारमा गएर सरकारका प्रमुखहरुलाई भेटेर त्यहाँ चाहिँ एउटा खालको सचेतना कार्यक्रमको योजना बनाएर नि गर्न सक्छ यो अब समुदायबाट नि चेतना आइरहेको छ जस्तै तपाईको अब अहिले महिलाहरुले पढ्नु हुँदैन संस्कृत भन्ने थियो थियो हिजो अब यो समय त्यस्तो थियो अब नि अनि अरु जनजातिले पढ्नु हुँदैन भन्ने थियो अब अहिले तपाईको यहाँ चितवनमा चाहिँ केरे त्यहाँको गुरुकुलमा एउटा गुरुकुलमा चाहिँ महिला विभिन्न प्रकारका बालिकाहरू चाहिँ नि विभिन्न प्रकारका बालिकाहरू नेवारका बालबालिकाहरू बालिका बालिकाहरू चौधरीका बालबालिकाहरू गुरुङ मगरका बालिकाहरू पनि अध्ययन गर्न आएको छन् कति जति संख्यामा छन् त्यहाँ त्यसरी पढ्ने बालिका चाहिँ त्यहाँ 30-40 जना मात्र छन् हाल अब त्यो चाहिँ बढ्दो छ क्रम संख्या यो चाहिँ अब त्यो संस्कृतको महत्व बुझ्न थालेपछि यसरी पढाउने ठाउँमा पनि अलि विज्ञ त्यो भाषागत विज्ञ संस्कृत पढेका अलि विद्वानहरू भनौँ शास्त्री आचार्य पास गरेका संस्कृत विषयको विज्ञहरूलाई चाहिँ पढाउन राख्यो भने अझ राम्रो हुन्थ्यो कि के पाउनुहुन्छ तपाईँले पढाउने गुरुहरू पनि त्यहाँ योग्य हुनुहुन्छ होइन अहिले चाहिँ संस्कृत विश्वविद्यालयबाट निस्केका जुन ग्रेजुएसन छन् ब्याचलर अथवा भनौँ शास्त्री भनौँ तिनीहरू चाहिँ धेरै चाहिँ यसमा लागेका छन् टिचिङमा लागेका छन् अनि संस्कृतको महत्त्व चाहिँ कस्तो छ भने यसको भाइब्रेसन संस्कृत पढ्ने बित्तिकै यसको भाइब्रेसन भाइब्रेसन चाहिँ एक प्रकारको भाइब्रेसन हुन्छ र त्यो भाइब्रेसनले गर्दाखेरि चाहिँ विद्यामा स्फुरित हुन्छ भन्ने चाहिँ नि यो साइन्स रिसर्चले देखाएको छ त्यस कारणले वेस्टर्नहरूले पनि अहिले संस्कृत पढ्ने क्रम जारी छ बेलायतमा भन्नुहोस् 10-12 स्कुलमा पढाइरहेका छन् अमेरिकामा इभन त्यो तपाईँको नासामा साइन्टिस्टहरूले चाहिँ संस्कृत पढ्न थालेका छन् यो किनभने संस्कृतको संस्कृतमा जति शब्दहरू छन् त्यो शब्द कुनै भाषामा पनि छैन त्यस प्रकारको चाहिँ छ र यसको भाइब्रेसन नै अत्यन्त महत्त्वपूर्ण छ अब यसको चाहिँ बोध राज्यले गर्ला त सर अब के लाग्छ तपाईँलाई यो संस्कृत भाषा र फेरि तिमी यो संस्कृत भाषा जोड्ने बित्तिकै वेद पनि जोडिएको हुन्छ त्यही भाषामा लिपिबद्ध भएको हुनाले लेखिएको हुनाले यति लामो यो 5000 वर्षभन्दा बढी पुरानो इतिहास छ यसमा त्यसलाई संरक्षण गर्ने कुरा प्रवर्धन गर्ने कुरा अब यो भाषा विज्ञलाई चाहिँ यसको बारेमा बोध गराउने कुरामा शिक्षा लागेको छ त लाग्छ त हजुर अब शिक्षाको कस्तो छ भने अहिले चाहिँ शिक्षाको अधिकार सम्पूर्ण स्थानीय निकायलाई दिएको छ अब स्थानीय निकायमा चाहिँ त्यसको महत्त्व विदेशीहरूले त बुझ्यो भने हाम्रो नेपालीहरू नबुझ्ने व्यवहारमा देखिँदैन सर अहिले अब के छ भने अधिकांश अब यो शैक्षिक कार्यक्रम पनि छलफल गरिरहेको हुनाले अधिकांश विद्यालयहरूमा अब नेपाली भाषालाई राम्रोसँग पढाइरहेको थियो भने सरकारी स्कुलमा पनि अब निजी विद्यालयमा जस्तै बोर्डिङमा जस्तै अङ्ग्रेजीकोलाई महत्त्व दिन पर्यो यो त अन्तर्राष्ट्रिय भाषा हो इङ्ग्लिसलाई प्रायोरिटी दिने अङ्ग्रेजी नजानेको मान्छेलाई खासै गरी अब कामै लागेन कि भन्ने जस्तो पनि अवस्था आयो त्यस कारण अङ्ग्रेजी माध्यमबाट पढाउने भन्ने नेपाली भाषालाई त मान्छेले कमजोर बनाउन थाले भनेपछि अब संस्कृतको महत्त्व के बोल्दा र स्थानीय तहले मलाई त्यो लाग्दैन होइन यस्तो छ तपाईँको हामी वैदिक कालदेखि ऋषिमुनिका सन्तान हौँ पश्चिममा हेर्नु भने अब डेनमार्कमा म त्यहाँ 3 महिना बसेँ अघि डेनमार्कमा हेर्नु भने उसले प्रत्येक विद्यार्थीले 3 भाषा कम्पलसरी पढ्नुपर्छ डेनिस अनि उसको छिमेकी भाषा अनि त्यसपछि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज यसरी पढ्नुपर्छ अब हाम्रो यहाँ पनि त्यो समय आउँछ जब जुन समयमा चाहिँ त्यसको मदर टङ पनि भइहाल्यो नेपाली भाषा भइहाल्यो संस्कृत भाषा भयो अङ्ग्रेजी भाषा यो भाषा भनेको के भनेदेखि त्यो स्कुलमै पढाउनु पर्छ भन्ने पनि छैन कि आफ्नो सेल्फ लर्निङ हुन्छ कुनै अब ट्युसन गरेर हुन्छ अथवा कसैसँग 1-2 घन्टा दिनको पढेर पनि हुन्छ त्यो त्यही हिसाबले चाहिँ संस्कृत पढ्नु आवश्यक देखिन्छ र त्यसरी पढ्ने र पढाउने वातावरण नै बनिने छ वातावरण अब त्यो चाहिँ कस्तो भने जब संस्कृतका पढेका आचार्यहरू भन्नु ब्याचलर पढेका शास्त्री आचार्य पढेका विद्यार्थीहरू धेरै हुन्छन् अनि त्यसको सँगले त्यसको तिनीहरूको चाहिँ संसर्गले चाहिँ यसको भाषा अनि बढ्दै जान्छ भन्ने चाहना यहाँको अब हामी फेरि अन्तिममा छौँ कार्यक्रमको अन्तिममा अब सरस्वती पूजाकै कुराकानी गरौँ होइन श्री पञ्चमी वसन्त पञ्चमी यो वसन्त श्रवण गर्ने भन्ने प्रचलन छ नि यसको अर्थ के हो यो वसन्त श्रवण गर्ने भने यो नेपालको एउटा हिन्दू राष्ट्र भएको हुनाले
यो बसन्त श्रवण गर्ने परम्परागतमा सनातन धर्मको एउटा आधार हो त्यसरी चलिआएको छ र अब यो हिन्दू राष्ट्र नासिएता पनि नासिए भन्नु अब त्यो लिखित रूपमा संविधानमा नराखेर नासिने त होइन अहिलेसम्म हिन्दू हिन्दूहरू जो अन्तर्राष्ट्रियमा जहाँ जहाँ छन् नेपाललाई हिन्दू राष्ट्र नै मानेका छन् हामीले चाहिँ त्यहाँ संविधानमा नलेखेर मात्र राज्य चाहिँ धर्म निरपेक्ष राज्य भयो धर्म निरपेक्ष हो तपाईँ हामीले मानिआएको सनातन धर्म पाइरहेका छन् कसैले भनेका छैन नि सबैलाई स्वतन्त्र छ सनातन धर्म नासियो भने त हामी नि सिद्धिहाल्छौँ त्यस कारणले गर्दाखेरि हामीले यो वसन्त श्रवण चलिरहेको छ र यो अहिले पनि पहिले राजाबाट हुन्थ्यो अहिले राष्ट्रपतिबाट हुन्छ अब यसको चाहिँ महत्त्व के छ यो मौसम परिवर्तन हुने समय भएकोले पनि यसलाई श्रवण गर्ने गरिया हो के छ यसमा मौसमसँग के सम्बन्धित छ प्रकृति चाहिँ फुलहरू उत्पादन हुने यो वसन्तको आगमन आगमनमा पौलाहरू आउने र हरेक चराचुरुङ्गी त्यही प्रकारको वातावरण हुने चराचुरुङ्गीहरू पनि स्फूर्त हुने र त्यस प्रकारको वातावरण हुने र अनि हावापानी पनि त्यही चेन्ज भएको भागमा चेन्ज हुने अवसर हुने आएको हुनाले अत्यन्त मौसम अनुकूल हुने भएको हुनाले यस्तो पर्वलाई यो चाहिँ वसन्त श्रवण चाहिँ यसको लागि चाहिँ मनाइएको छ हस् सर यो समय र महत्त्वपूर्ण सुझावको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँसम्म बोलाउनु भयो र यो चाहिँ कार्यक्रममा उपस्थित भए केही कुरा मैले जानेका कुराहरू चाहिँ भन्ने अवसर दिनुहोस् त्यसको लागि अर्निको टिभी टेलिभिजन र यहाँलाई धन्यवाद दिन्छु सम्पूर्ण श्रोताबिन्दुहरूलाई पनि धन्यवाद हस् हार्दिक आभार दर्शकबिन्दु आज हामी कुरा गर्दै थियौँ पशुपति अन्नपूर्ण आश्रमका कार्यवाहक अध्यक्ष तथा शिक्षा मन्त्रालयका पूर्व सहसचिव लवप्रसाद त्रिपाठी सरसँग उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला अरणीको टेलिभिजन नमस्कार